हेलो नमस्कार सबैलाई यहाँहरू मेरो युट्युब च्यानलमा आज तपाईँहरूलाई देखाउन गइरहेको छु कि ब्याकग्राउन्ड डाटा कसरी अप गर्ने तपाईँलाई भन्ने होला यो सबैलाई थाहा छ तर पनि कतिपयको मोबाइल ब्याकग्राउन्ड डाटा अप गर्दाखेरि पैसा ब्यालेन्स धेरै काटिरहेको हुन्छ आज त्यही सम्बन्धमा मैले यहाँहरूलाई भिडियो तयार पारेको छु भिडियो हेर्दै गर्नु होला सर्वप्रथम तपाईँहरू आफ्नो सेटिङमा जानुहोस् सेटिङमा गइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ सेटिङ फङ्सनहरू तपाईँले यहाँनिर कतिपयको मोबाइलमा यस्तरी छुट्याएर दिएको हुँदैन भाइमा छ जे जस्तो भए पनि तपाईँले गएर सेटिङमा कनेक्सन गएर डाटा युजेसमा जानुहोस् डाटा युजेसमा गएपछि सरी डाटा युजेसमा गएर अप्सन थिच्नुहोस् अप्सन यानि कि ब्याकग्राउन्ड रिस्ट्रिक्ट ब्याकग्राउन्डलाई क्लिक गर्नुहोस् अलरेडी क्लिक छ त्यसरी मैले गरिनँ अनि यो मैले गरिसक्यो यति मात्रै गरेर तपाईँको ब्यालेन्स थोरै काटिने भन्ने होइन तपाईँले अर्को फोल्डरमा पनि जान सक्नुहुन्छ जस्तै मोर कतिपयकोमा नभएको खण्डमा तपाईँ सिधै जानुहोस् लोकेसन सर्भिसमा गएपछि तपाईँले एक्सेस टु माई लोकेसन बनाउँछ यसलाई अफ गर्नुपर्ने हुन्छ ताकि तपाईँले डाटा अन गर्दाखेरि ब्याकग्राउन्ड डाटाहरू प्रोसेस नहोस् भन्नको लागि यो पनि एकदम इम्पोर्टेन्ट छ तपाईँको ब्याकग्राउन्ड डाटा अफको लागि ब्यालेन्स थोरै कम काट्नको लागि मैले अलरेडी नै यसलाई अफ गरिदिइसकेको छु त्यसरी अफ गर्नुहोस् अनि त्यति मात्रै नभएर तपाईँले अर्को पनि गर्नुपर्ने हुन्छ अपडेट भनेको हुन्छ तपाईँ यसैमा जानुहोस् सेटिङमा जानुहोस् सेटिङमा गइसकेपछि तपाईँमा जानुहोस् त्यसपछि तपाईँको अबाउट डिभाइसेस अबाउट डिभाइसमा जानुहोस् तपाईँले यहाँ भेट्नुहुन्छ सफ्टवेयर अपडेट स्टाटस लिगल इन्फर्मेसन डिभाइस नेम तपाईँले यति मध्येमा सफ्टवेयर अपडेटलाई क्लिक गर्नुहोस् यहाँ भनेको छ कि अटोमेटिक अपडेट वाइफाई ओन्ली ओन्ली डाउन लेभल वाइ कनेक्टेड वाइफाई तपाईँले यसलाई र यो चेक फर अपडेट अटोमेटिकली हुने छ तपाईँले यसलाई पनि अफ गर्नुपर्ने हुन्छ मैले यहाँ अफ गरिसकेको छु त्यसैले थाहा भयो होला तपाईँले पनि अटोमेटिक अपडेटलाई पनि अफ गर्नुहोस् ताकि तपाईँको ब्याकग्राउन्ड डाटा अटोमेटिकली अपडेट नहोस् यति भएपछि तपाईँलाई त्यति मात्रै गरेर अझै पुग्दैन तपाईँले अझै के गर्नुपर्ने हुन्छ तपाईँको मोबाइलको प्ले स्टोरमा जानुहोस् प्ले स्टोरमा गइसकेपछि तपाईँको जुन यहाँ हुन्छ अप्सनमा हुन्छ तपाईँले यहाँ छान्नुपर्ने हुन्छ सेटिङमा जानुहोस् सेटिङमा गएपछि यो अटो अपडेट एप्लिकेसन भनेको छ क्लिक गर्नुहोस् तपाईँले यहाँनिर तिनवटा अप्सन आउँछ अटो अपडेट एप्लिकेसन अटो अपडेट एट एप्लिकेसन एट एनी टाइम डाटा चार्ज भयो अटो अपडेट एप्स ओभर वाइफाई ओन तीमध्ये पनि तपाईँले डु नट अपडेट एप्सलाई क्लिक गर्नुहोस् यति गरेपछि तपाईँको ब्याकग्राउन्ड डाटा पूर्ण रूपमा रजिस्ट्री हुन्छ यहाँ देखाइन्छ टच टु रिमुभ रजिस्ट्रेसन कि तपाईँले उहाँ यस ब्याकग्राउन्ड डाटा रिस्ट्रिक्टलाई टच गर्नु मात्रै भयो भने त्यो फेरि हट्छ
हटेको खण्डमा तपाईले फेरि सेटिङमै गएर डाटा युजेसमा जानुहोस्। त्यसपछि फेरि अप्सनमा गएर डिस्क्रिप्ट ब्याकग्राउन्ड यहाँ गएर तपाईले चुज गर्न सक्नुहुन्छ। चुज गरे पश्चात तपाईको यहाँ नोटिफिकेसनमा ब्याकग्राउन्ड डाटा डिस्क्रिप्ट साथीहरू आजलाई धेरै सायद यो भिडियोले तपाईँलाई मद्दत गर्यो अनि मलाई भन्नु आशा छ। तपाईँले यसलाई मन पराइदिनु भयो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यस्तै गरेर अन्तिममा सब्सक्राइब गरेपछि तपाईँले बेल बटन पनि दबाउनुहोस् ताकि तपाईँको यस्तै प्रब्लमहरू आज के थी। धन्यवाद।